गाह्रो छ हो मलाई। छिर्यो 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 हा, यो सर्टमा टाँक राखौँ भनेर सियोमा धागो हाल्न लाएको, छिर्दै छिर्दैन त। आँखै देख्न छोड्यो कि क्या हो, बुढो भइयो कि क्या हो। छिर्यो छिर्यो ए छिर् न ए। छिर्यो सिट्ठी बजाएपछि बल्ल छिर्यो। के हो यो डिभोर्स पेपर हो यो? यो पेपरमा साइन गर, म तिमीसँग जिन्दगी काट्न सक्दिनँ, डिभोर्स देऊ मलाई। होइन, 81 के भयो हँ तिमीलाई? यत्रो वर्षको हाम्रो सम्बन्ध टुङ्गाउन चाहन्छौ? तिमीलाई थाहा छ म तिमीसँग छुट्टिएर एक पल पनि बाँच्न सक्दैन। तिमी बिनाको मेरो जिन्दगी त पानी बिनाको माछा जस्तै हुन्छ। प्लिज डिभोर्स दिने कुरा नगर, बरु म तिमीले जे भन्छौ त्यही मान्छु। ल ठिक छ, त्यसो भए तिमी अब सुध्रिनु पर्छ। म सुध्रिन्छु। तिमीले मेहनत गरेर पैसा कमाउनु पर्छ। म पैसा कमाउँछु। अनि मैले जे भन्यो त्यही मान्नु पर्छ। म मान्छु। ल त्यसो भए तल दोकानमा गएर 1 किलो चिनी लिएर आऊ है, चिया खानु पर्यो नि। हस्, यसमा टाक हालिदिँदै गर है, सियो यहाँ छ, धागो पनि हालेको छु। टाक खोइ त अनि टाक यहाँ गोजीमा छ यसमा। ल ल ल जाऊ जाऊ छिटो। ल चिनी लिएर आइहाल्छु है। अब चाहिँ सुध्रिन्छ जस्तो छ मेरो बुढा, यति नगरे त हुँदैन हो नि केटा मान्छे जातलाई। आज यसलाई उल्लु बनाउनु पर्यो। हाय अनफुले जी। हाय। एकछिन आउनु न। ए म आउनु। ए हस। हजुर, हजुरले बोलाउँदा त कस्तो खुसी लाग्यो मलाई। आराम हुनुहुन्छ? ठिक छु। अनि आज भोलि त के हो, तपाईँ त पुरै टाढिनु भएको छ नि। कहाँ म टाढ्या छु त, टाढ्या भए हजुरले यहाँ आउनुहोस् न भन्ने बित्तिकै आउँथ्यो त। बरु हजुर पो टाढिनु भएको छ त, म त सधैँ तपाईँको नजिकै हुन्छु। एउटा कुरा भनौँ। एउटा किन, हजारवटा भन्नु न। मलाई तपाईँ साह्रै मनपर्छ नि। मलाई पनि पर्छ। तर के गर्नु, तपाईँको श्रीमती रहेछ, श्रीमती नभएको भए म तपाईँसँग बिहा गर्थेँ। तर पनि केही छैन, मैले भनेको मान्नुहुन्छ भने तपाईँ श्रीमतीलाई डिभोर्स दिनु, अनि तपाईँ र म टाढा भागेर बिहा गरौँ। डिभोर्स पेपर हो यो, यो पेपरमा साइन गर, म तिमीसँग जिन्दगी काट्न सक्दिनँ, डिभोर्स देऊ मलाई। हेलो हेलो अम्फुलेजी। हजुर। के हो? केही भएको छैन, तपाईँ एकैछिन बस्दै गर्नु, म गएर आइहाल्छु है। 2 मिनट बस्दै गर्नुहोस् है, फेरि बस्नुहोस् नि त्यहाँ। के भयो फेरि? अनि खोइ त चिनी ल्याएको, चिनी ल्याएनौ? किन ल्याउने मैले चिनी, किन ल्याउने मैले चिनी? तैँले जे भने त्यही मान्ने मान्छे हो म। खै त्यो अघिको डिभोर्स पेपर कहाँ छ? त्यो पेपर निकाल त, अघि डिभोर्स लिए भने होइन, अहिले तँलाई मैले सही गरेर डिभोर्स दिन्छु। खै निकाल निकाल भने। हुन त केही पनि भएको छैन रिजासाजी, म दगुर्दै आइरहेको थिएँ हजुरलाई भेट्न, हतार भएर चिप्लेर लडेँ। सुन्नुहोस् न, खासमा हजुरले भने जस्तै हुन्छ क्या, मैले श्रीमतीलाई हिजै डिभोर्स दिइसकेँ नि, अब तपाईँ र म भागेर जाँदा हुन्छ। कति स्वार्थी छौ है तिमीहरू पुरुषहरू, घरमा त्यति राम्री श्रीमती हुँदाहुँदै
बाहिर केटीसँग सल्किन अलिकति पनि लाज लाग्दैन? थुक्छु तिम्रो जस्तो पुरुष स्वार्थलाई। तिमीहरूको लागि भनेर श्रीमती चाहिँ सारा संसार त्यागेर घर धानेर बस्ने, तिमीहरू चाहिँ बाहिर बाहिर मोज गर्दै हिँड्ने, अलिकति लाज लाग्दैन? श्रीमतीको लागि एउटा राम्रो श्रीमान बनेर देखाऊ, त्यसमै भलो हुन्छ। श्रीमतीलाई माया नगर्ने श्रीमान कहिले खुसी हुन सक्दैन। परिवारमा पाउने सुख र खुसी बाहिर पाउन सकिँदैन। ओके बाई बाई भनेर जाने बेला त अलि मायाले ओके बाई गरेर हाँसेर गाभयो हुन्छ नि, फिल्ममा जस्तै डाइलग पेलेर पो गइ त गाँठे। बल्ल बल्ल मिलिसके श्रीमतीलाई भड्काइदिइहाले नि, अब के हेर्ने होला, अब श्रीमतीलाई के भनेर मिलाउने होला, मरिहाले यस्तो त। ओ साउजी खोइ एक गिलास थप्दिउँ त। ए साउजी खै एक लोटा पानी दिनुहोस् त, कस्तो तिर्खा लाग्यो। किन पानी भाइ, रक्सी खाऊ न। पैसा छैन दाइ। पैसाको नि चिन्ता गर्छौ, म छँदैछु नि, म तिर्दिन्छु। ए तपाईँले तिर्दिने हो? तिर्दिने। त्यसो भए ल खाइदियो। ए साउ खै एक गिलास ल्याउनुहोस्। हस् खोर चाउ चाउ दिनुहोस् त, सुकन्या खानु पर्यो। ए नकुल दाइ अर्को गिलास खाऊ। खाऊ खाऊ रक्सी नै हो नि जिन्दगी, खाऊ खाऊ। ए साउजी हजुर खै थप्नुहोस् त। हाल्नु न हाल्नु, के डराइरा तपाईँ, थप्ने एक गिलास थप्ने। ए नखानुहोस् लागिसक्यो, जानुहोस् म खाइहाल्छु नि। अझै खान्छौ? खान्न दाइ, अहिले स्वास्नी थाहा भयो भने मार्छे हो। भाइ स्वास्नीसँग डराउँछन्, स्वास्नीसँग जति डराए त्यति हेप्छन्। हो तपाईँले ठिक भन्नुभयो नकुल दाइ, मेरो स्वास्नीले मलाई हेपेकै कारण म डराएर हो। अब म डराउनेवाला छैन नकुल दाइ। ल नकुल दाइ म जान्छु है। ल ल जाऊ। ए साउजी पैसा नकुल दाईसँग माग्नु है। बिचरा साह्रै पीडित छ, बानी बेहोरा पाँच पैसाको छैन, योसँग स्वास्नी टिक्ला जस्तो मलाई लाग्दैन। मेरो घर त यता पो हुन्छ, आज कि स्वास्नी छैन कि म छैन, आज त्यसको र मेरो सम्बन्ध चैट होइन। स्वास्नीलाई त मायाले पो सम्झाउनु पर्छ त, स्वास्नी भने स्वास्नी हो। ए मेरो स्वास्नी, ए मेरो स्वास्नी, स्वास्नु बुढी, ए बुढी बाहिर आऊ न बाबै, तिमी रिसाएको रिसाउनै पर्दैन नि। मैले त अघि तिमीलाई के भन्दिरहेछु भनेर तिम्रो मन चोर्नलाई मलाई डिभोर्स ले पो भने त रिसाएछु मरि। हेर त के म त सुध्रिसकेँ नि बुढी, मैले
तिमीलाई सुधार्न धेरै प्रयास गरे तर सकिन। र तिमी सुध्रिने खालको मान्छे पनि होइनौ। तिमीले मेरो माया, मेरो इच्छा र चाहना कहिल्यै बुझ्न सकेनौ। त्यसैले अबदेखि म तिमीसँग जिन्दगी कटाउन सक्दिनँ। अबदेखि तिम्रो बाटो अलग र मेरो बाटो अलग। र म तिमीदेखि धेरै टाढा गइसकेँ। मलाई खोज्ने प्रयास नगर्नु। उही तिम्रो भुपू श्रीमती थकली। श्रीमतीले माया नगर्ने श्रीमान कहिले खुसी हुन सक्दैन। परिवारमा पाउने माया अन्त पाउन के थियो परिवारमा के भने परिवारमा पाउने ल ल जाऊ बिचार साह्रै पीडित छ। पाँच पैसाको व्यवहार छैन यसको। अब चाहिँ सुध्रेल जस्तो छ। यति नगरे त हुँदैन हो नि एकैटा मान्छे जातलाई। के भयो? हुन त केही पनि भएको छैन। हजुरलाई भेट्न आउनु हतार भयो भने दग गर्दै आएको चिप लिएर लडेँ। हेर्नुहोस् न रियासाजी, हजुरले के भयो? खै त बोले अझै खान्छ। गाह्रो छ हौ मलाई।